नमस्कार। यो समाचारमा स्वागत छ। म मेनुका श्रेष्ठ। म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। शीर्ष नेतृत्वकै मनोनयन विरुद्ध निर्वाचन कार्यालयमा उजुरी। प्रधानमन्त्री देउबाको उम्मेदवारी खारेज गर्न माग। अन्तिम नामावली बुधबार सार्वजनिक गरिने। उम्मेद्वार चयनमा परिवारवाद हावी हुँदा व्यवस्थामाथि नै प्रश्न। वर्षौंदेखि पार्टीमा समर्पित नेता कार्यकर्ता अवसर नपाउँदा निराश। बागी उम्मेदवारीले दलहरू सङ्कटमा। हुम्ला र मुगुमा गएको पहिरोले पुरिएर 9 जनाको मृत्यु। आज राति पनि देशका विभिन्न स्थानमा भारी वर्षाको सम्भावना। भोलिदेखि मौसममा सुधार आउने मौसमविदको भनाई। युक्रेनका 4 क्षेत्र आफूमा गाभेपछि होसियो रुस। 7 महिनादेखि जारी युद्ध थप आक्रामक बन्दै। राजधानी कियेभमा दर्जनौं विस्फोट हुँदा 8 जनाको मृत्यु। र बङ्गालमा आयोजना हुने अन्डर 15 महिला साफ च्याम्पियनसिपको खेल तालिका सार्वजनिक। पहिलो खेलमा नेपालले भुटानको सामना गर्ने। 30 खेलाडी बन्द प्रशिक्षणमा व्यस्त। अब समाचार विस्तारमा। निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा प्रत्यक्षतर्फ उम्मेदवारी दिएकाहरूको उजुरीमाथिको छानबिन सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयले टुङ्गो लगाउने स्पष्ट पारेको छ। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा प्रत्यक्षतर्फ उम्मेदवार दिएकाहरूको उजुरीको छानबिन सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयले नै टुङ्गो लगाउने गरी आवश्यक व्यवस्था मिलाइएको बताउनु भएको हो। असोज 23 गते सो निर्वाचनका लागि उम्मेदवारी मनोनयन गरिएको थियो भने आज अपराह्न 3 बजेसम्म त्यसमाथिको दाबी विरोधी र उजुरीको समय तोकिएको थियो। आयोगका प्रवक्ता पौडेलले कर्णाली प्रदेशका केही जिल्लाहरूबाट विद्युत र टेलिफोन दुवै अवरुद्ध भएकाले त्यहाँ मनोनयन भएका उम्मेदवारहरूको डाटा भने आउन बाँकी रहेको बताउनुभयो। भइरहेछन्। अब जिल्लामा हिजो मनोनयन दाखिला भयो। अब मनोनयन दाखिलाको काम टुङ्गिएको छ। त्यसको डाटाहरू पनि प्राप्त भएको छ। अब कर्णालीका जिल्लाहरूमा अझै पनि इन्टरनेट र टेलिफोन अवरुद्ध भइराखेको हुनाले त्यहाँको चाहिँ सिस्टममा पोस्टिङ हुन सकेका छैन, नभए सबैतिरको आइसकेको छ। र अब आज 3 बजेसम्म उजुरी दाबी विरोध उजुरी गर्ने कार्यक्रम थियो। यो सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयमै हुन्छ र सम्बन्धित निर्वाचन अधिकृतले नै यो टुङ्गो लगाउनु पर्छ। र कुनै अप्ठ्यारो गाह्रो केही इस्यु आयो, छलफल गर्नुपर्ने विषय भयो भने आयोगसँग उहाँहरूले सम्पर्क गर्नुहुन्छ, नभए यो उहाँहरूले आफै सर्ट आउट गर्नुहुन्छ। आयोगले उम्मेदवारीहरूमाथि परेको उजुरी पुष्टि हुने प्रमाण भेटिए उनीहरूको उम्मेदवारी स्वतः रद्द हुने पनि बताएको छ। यसैबीच प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको उम्मेदवारीको खारेजीको माग गर्दै निर्वाचन कार्यालयमा उजुरी परेको छ। डडेलधुराबाट प्रतिनिधि सभा सदस्यका लागि बीपी कांग्रेसका उम्मेदवार कर्ण मल्लले देउवाको नामाङ्कन जन्ममितिमा एउटा र मतदाता नामावलीमा अर्कै भएको भन्दै मुख्य निर्वाचन कार्यालयमा उजुरी दिनुभएको हो। त्यस्तै विजय कुमार गच्छेदार र रेशम चौधरी माथि पनि उजुरी परेको छ। संसदीय निर्वाचन आउन अब 41 दिन मात्रै बाँकी छ। आइतबार देशैभर प्रत्यक्षतर्फको राजनीतिक दल र स्वतन्त्रहरूले उत्साहप्रद रूपमा उम्मेदवारी दर्ता गरेका छन्। यससँगै मुलुक निर्वाचनमय बनेको छ। एक रिपोर्ट। प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको निर्वाचन आगामी मङ्सिर 4 गते एकै चरणमा हुँदैछ। निर्वाचन आयोगको पूर्व निर्धारित कार्यतालिका अनुसार असोज 23 गते अर्थात् आइतबार आगामी संसदीय निर्वाचनमा प्रत्यक्ष चुनाव लड्ने राजनीतिक दल र स्वतन्त्रहरूले बडो तामझामका साथ आफ्नो उम्मेदवारी दर्ज गराएका छन्। निर्वाचन आयोगको तथ्याङ्क अनुसार प्रतिनिधि सभा र प्रदेश सभा सदस्यका लागि देशभर 5,968 जनाको उम्मेदवारी परेको छ, जसमा प्रतिनिधि सभामा 2513 र प्रदेश सभातर्फ 3455 रहेको छ। प्रतिनिधि सभामा 234 र प्रदेश सभामा 297 जना महिलाहरूले उम्मेदवारी दिएका छन्।
शीर्ष राजनीतिक दलहरूले प्रत्यक्षतर्फ महिलाहरूको उम्मेद्वारीमा कन्जुसाई गर्दा महिलाहरूको उम्मेद्वारी कमजोर देखिए पनि केही निर्वाचन क्षेत्रमा भने महिला उम्मेद्वारी उत्साहजनक रहेको छ। काठमाडौँ क्षेत्र नम्बर 1 मा 10 जना महिला उम्मेद्वार छन्। सुनसरी 3 मा 7 जना, भक्तपुर 2 मा 6 जना महिला उम्मेद्वार रहेका छन्। तथ्याङ्क त प्राप्त हुने क्रममै छ भन्ने कुरा यहाँलाई मैले बताइसकेँ। अब अहिलेसम्म प्राप्त अनुसार चाहिँ काठमाडौँका निर्वाचन क्षेत्रहरूमा सबैभन्दा बढी उम्मेदवारी परेको देखिया छ हैन। त्यस्तै अब हिमाली क्षेत्रमा स्वाभाविकले अलिकति कम उम्मेदवारीहरू परेका छन् र महिलाहरू पनि अब काठमाडौँ, मोरङ, धनुषा लगायतका केही निर्वाचन क्षेत्रमा महिलाको उम्मेदवारी उल्लेख्य सङ्ख्या परेको छ। आगामी संसदीय निर्वाचनमा प्रतिस्पर्धा गर्न शीर्ष राजनीतिक दलका उम्मेद्वार र स्वतन्त्र बीच रोचक प्रतिस्पर्धा हुने अनुमान गरिएको छ। अर्कोतर्फ उम्मेद्वार बन्नकै लागि दल अदल बदल गरेका दलगत र गठबन्धनमा असन्तुष्टहरूले समेत बागी उम्मेद्वार दर्ता गराउँदा पनि उम्मेद्वारी दर्ताको लहर बढेको हो। देशभर सबैभन्दा धेरै उम्मेद्वारी काठमाडौँ क्षेत्र नम्बर 4 मा परेको छ। काङ्ग्रेस महामन्त्री गगन थापा, एमाले नेता राजन भट्टराई चुनावी मैदानमा उत्रिएको क्षेत्रमा स्वतन्त्र र राजनीतिक दल सबै गरेर 33 जना पुरुष र 22 महिला गरी 35 जनाले उम्मेद्वारी दिएका छन्। काठमाडौँको 10 वटा निर्वाचन क्षेत्रमा 265 जनाले उम्मेद्वारी दिएका छन्। देशभर सबैभन्दा कम उम्मेद्वारी मनाङमा 3 जनाले उम्मेद्वारी दिएका छन्। त्यस्तै चर्चामा रहेका पूर्व प्रधानमन्त्रीहरूको क्षेत्रमा पनि उम्मेद्वारहरूको लर्को नै रहेको छ। चितवन छाडेर गोर्खा 2 पुगेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको क्षेत्रमा 13 जनाले उम्मेद्वारी दिएका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको क्षेत्र झापा 5 मा 27 जनाले उम्मेद्वारी दर्ता गराएका छन्। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको क्षेत्र नम्बर 1 रौतहटमा 16 जनाको उम्मेद्वारी परेको छ। प्रधानमन्त्री शेरबहादुर देउबाको क्षेत्र डडेलधुरामा 11 जनाको उम्मेद्वारी परेको छ। यीमध्ये मनोनयन पत्र र उजुरी उप जाँचबुझ गरी अन्तिम उम्मेद्वारहरूको सूची भने असोज 26 गते आयोगले सार्वजनिक गर्नेछ। उम्मेदवारले बुझाउनु पर्ने चाहिँ स्थानीय तह निर्वाचनमा चाहिँ उम्मेदवारी दिनुभयो तर विलम्ब गर्नुभयो निर्वाचन खर्च बुझाउन, अथवा उहाँले बुझाउनु भएनन्, उहाँलाई जरिवाना तोकिया थियो। त्यो जरिवाना उहाँले बुझाउनु भयो तर त्यो कम्प्युटरमा चाहिँ प्रविष्ट नभएको अवस्थामा सिस्टमले नचिनेर कतिपयको चाहिँ दर्ता नभएको पनि हुनसक्छ। त्यस्तै अरू चाहिँ यो प्रस्तावक समर्थकहरू नमिलेको कारणले केही कुराले गर्दाखेरि हुनसक्छ। त्यसमा सामान्य सङ्ख्या चाहिँ घटबड हुनसक्छ। दलको तर्फबाट भएका उम्मेदवारले दलले फिर्ता मात्रै लिन सक्छ भने स्वतन्त्र उम्मेदवार आफैले फिर्ता लिन सक्नुहुन्छ र त्यसपछि हामीले 26 गते अन्तिम नावली प्रकाशन गर्छौँ। संसदीय निर्वाचनको चुनावी प्रतिस्पर्धामा उम्मेद्वारहरूको उत्साहजनक उपस्थिति रहेको प्रश्न छ। राजनीति फोहोरी खेल भन्ने युवा जमात, मुलुकले यो व्यवस्था नै ठेक्दैन भन्ने समूह र यही व्यवस्थाबाट समृद्ध नेपाल सम्भव छ भन्ने सबै खाले उम्मेद्वार चुनावी मैदानमा उत्रिएका छन्। उम्मेद्वारी दर्तासँगै उम्मेद्वारहरू छलफल भेटघाटमा तल्लीन हुन थालेका छन्। यो हो टेलिभिजनका लागि क्यामेरामा विशाल प्याकुरेलका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। अब बाँकी समाचार। राजनीतिक दलहरूमा परिवारवाद हाबी रहेको विषय उम्मेद्वार चयनमा पनि छर्लङ्ग देखियो। आफूले त्याग गरेको बताउनेहरूले नै आफ्ना आफन्त र सन्तानलाई अनुकूल वातावरण मिलाउनतर्फ अघि बढेपछि दलहरूले यो नीतिबाट छुटकारा पाउने सम्भावना कम देखिएको छ। एक रिपोर्ट। नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराई आगामी निर्वाचनमा उम्मेद्वार बनेनन्। आफ्नो निर्वाचन क्षेत्र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई दिएर सहयोग गरेका उनको यो कदमलाई धेरैले प्रशंसा पनि गरेका छन्। यसले परिवर्तनको नयाँ अध्याय सुरु भएको उनीहरूको तर्क छ। स्वयं भट्टराईले पनि मृत्यु पर्यन्त कुर्सीमा बस्नुपर्ने परम्परालाई तोड्दै आफूले यसपटक निर्वाचनमा उम्मेदवारी नदिएको बताएका छन्। तर उनको यो त्यागमा छोरीको चुनावी टिकट अडिएको देखिएपछि उनको वास्तविकता बाहिर आएको छ। छोरी मानुषीले काठमाडौँ 7 बाट माओवादी केन्द्र र नेसपाबाट हसिया हतौडा चुनाव चिन्ह लिएर निर्वाचनको टिकट पाएपछि उनले भनेको पुस्तान्तरण र त्याग केवल छोरी मोहभन्दा माथि नभएको भन्दै आलोचना सुरु भएको छ। यो पटक निर्वाचन नलडे पनि राजनीतिमा सक्रिय रहने भट्टराईको कुराले समेत
यसलाई पुष्टि गर्छ। पूर्व सभामुख अग्नि सापकोटाले पनि यो निर्वाचन नलड्ने बताएका थिए। चुनावको मनोनयन हुने अघिल्लो दिन पत्रकार सम्मेलन नै गर्दै सो घोषणा गरेका उनले आफू सिन्धुपाल्चोक 1बाट 1 नम्बरमा सिफारिस भएको र जित्ने निश्चित भए पनि युवाहरूकै लागि यस्तो कदम उठाएको दाबी गरे। आफ्नो निर्णयले राजनीतिमा नयाँ रक्त सञ्चार गर्ने उनको दाबीका बीच सो ठाउँमा भतिज सुबोध सापकोटा उम्मेद्वार बनेपछि सापकोटाको पनि वास्तविकता अघि आएको छ। आफ्ना छोराहरू आफ्नै पेसामा रहेकाले यो निर्णय उनीहरूलाई अघि सार्न नभएको बताएका उनले भतिजलाई अघि सार्ने मात्र नभएर आफू राजनीतिमा सक्रिय रहने समेत बताएका छन्। आगामी 2079 मङ्सिर 4 को प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार नबन्ने निर्णय गरेको कुरा निवेदन गर्न चाहन्छु। संसदीय भूमिकामा नरहे पनि म देश, जनता र अग्रगमनको पक्षमा निरन्तर क्रियाशील भइरहनेछु र अग्रगामी राजनीतिक अभियान मार्फत आम नेपाली नागरिकको समुन्नतिका लागि आफ्नो बुद्धि र विवेकले भ्याएसम्म काम गर्नेछु। त्यस्तै राज्य र जनताले आवश्यक ठानेमा जुनसुकै जिम्मेवारी वहन गर्न तयार छु। निर्वाचनबाट आफूलाई पछि राख्नेमा पूर्व सभामुख कृष्णबहादुर महरा र एमाले नेत्री अष्टलक्ष्मी साक्य पनि छन्। उनीहरूले भने अरूलाई अघि सारेका छैनन्, तर भट्टराई र सापकोटाले भने त्यागको नाममा घुमाउरो पारामा आफन्तवादलाई हाबी बनाएका छन्। बाहिर नैतिक देखिने र नैतिक बन्न प्रेरणा दिने तर भित्रभित्रै आफन्तवादलाई हाबी बनाउने यो सूचीमा गृहमन्त्री बालकृष्ण खाँड पनि छन्। खाँडले कार्यकर्तालाई बुद्ध बन्न भन्ने तर आफ्नै चाहिँ श्रीमतीलाई समेत समानुपातिकमा राख्दा प्रचण्डका ज्वाइँले समेत टिकट पाएका छन्। माओवादी नेता वर्षमान पुन र श्रीमती ओन्सरी घरती नै चुनावी मैदानमा छन्। एमालेका शेरबहादुर तामाङले श्रीमतीलाई पनि टिकट दिलाउने प्रयास गरे पनि सफल भएनन्, तर रघुवीर महासेठ र जुली महतो दम्पतिले नै टिकट हत्याएका छन्। यी त प्रतिनिधि उदाहरण मात्र हुन् जसले कहीँ घुमाउरो पारामा त कतै खुल्लम खुल्ला आफन्तलाई अघि सार्ने प्रवृत्तिलाई छर्लङ्ग पारेको छ, जसलाई राजनीतिक विश्लेषक डम्बर खतिवडा पद्धति अभावको उपजका रूपमा अर्थ्याउँछन्। अब सबै परिवारवाद नै हाबी छ भन्ने चाहिँ होइन हैन। परिवारवाद भन्दा पनि मुख्य चाहिँ पद्धतिहरू नहुनु हैन। उम्मेदवार छनौटमा एउटा निश्चित आन्तरिक लोकतान्त्रिक विधि र प्रक्रियाहरू क्रियाशील नहुनु र चाहिँ गुटतन्त्र हाबी हुनु, नेताको निजी तजविज हैन। निजी तजविजमा गएपछि परिवारवाद पनि हुने भयो। हाम्रो अगाडि जे जत्रा चुनौती, समस्या, जटिलता र अप्ठ्याराहरू छन् त्यो 2-4 जनाले चुनाव लडेनन् भन्ने कुरा चाहिँ चर्चा योग्य पनि होइन। त्यसको अगाडि वैकल्पिक शक्ति भन्दै राजनीतिमा होमिएका र स्वतन्त्रहरूमा देखिएको आकर्षणले सुध्रन दबाव परेको भनिएकै बेला नेता र दलहरूमा भने आफन्तवाद नियति जस्तै बन्दै गएको छ। यो बीचमा हिजो युद्धकाल र राजनीतिक आन्दोलनका बेला उनीहरूका परिवारले गरेको योगदानलाई परिवारवादका नाममा अवमूल्यन गर्न नमिल्ने तर्क गर्नेहरू पनि छन्, जसको प्रत्युत्तरमा के उनीहरूको योगदानको पाई राज्य र जनताले तिर्नुपर्ने हो भन्ने प्रश्न पनि छ। तर यो प्रश्न र बहसका बीच पनि न त यसलाई परास्त गर्न मतदाता तयार छन्, न त नेताहरूले सुध्रिने सङ्केत नै देखाए। बरु नयाँ तरिका र सिराबाट यसलाई मलजल गर्नेमा नै दल र नेताहरू व्यस्त छन्। उम्मेदवारको मनोनयन पत्र दर्ता भएसँगै सर्लाहीको चुनावी माहौल तातिएको छ। ठूला नेताहरू बीचको प्रतिस्पर्धाका कारण पनि सर्लाहीको निर्वाचनले चर्चा पाएको छ। एक रिपोर्ट। सर्लाही क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभा सदस्यको लागि लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका नेता राजेन्द्र महतो र नेपाल समाजवादी पार्टीमा भए पनि माओवादी केन्द्रको चुनाव चिन्ह लिएर चुनाव लडेका महेन्द्र राईले मनोनयन पत्र दर्ता गराए। नेकपा एमालेबाट राजनारायण शाहले पनि मनोनयन पत्र दर्ता गराएका छन्। यसैगरी प्रदेशसभा निर्वाचन क्षेत्र नम्बर क मा काङ्ग्रेसबाट जङ्गीलाल राय, ख मा लोसपाबाट युवा नेता पूर्व जिल्ला समन्वय समिति सर्लाहीका सभापति मेथुर चौधरीले मनोनयन पत्र दर्ता गराएका छन्। यसैगरी क्षेत्र नम्बर 2 क मा सुनिल कुमार शाह र क्षेत्र नम्बर 2 ख मा काङ्ग्रेसबाट कौशल किशोर यादवले मनोनयन पत्र दर्ता गराएका छन्। जसपाबाट प्रदेशसभाको लागि क्षेत्र नम्बर 2 को खबाट पूर्व प्रदेश सांसद एवं लोकप्रिय युवा नेता अशोक यादव र क्षेत्र नम्बर 2 को क मा एमालेबाट
किसुन देव यादवले आफ्नो उम्मेदवारी दर्ता गराएका छन्। यस्तै सत्ताधारी गठबन्धन अन्तर्गत सर्लाही क्षेत्र नम्बर 3 को प्रतिनिधि सभा सदस्यमा नेकपा माओवादी केन्द्रबाट संविधान सभा सदस्य नरेन्द्र शाह तथा प्रदेश सभा कबाट नेकपा एकीकृत समाजवादीका दिल्ली प्रसाद उप्रेती र खबाट नेपाली काङ्ग्रेसका हरेश महतोको उम्मेदवारी दर्ता भएको छ। विपक्षी गठबन्धन अन्तर्गत संघीय सांसदको उम्मेद्वारमा नेकपा एमालेका हरि उप्रेती तथा प्रदेशको कमा गणेश प्रसाद प्रसाई र खमा जसपाका सञ्जय यादवको उम्मेदवारी दर्ता भएको छ। त्यस्तै क्षेत्र नम्बर 4 बाट प्रतिनिधि सभाको लागि पूर्व मन्त्री एवं नेपाली काङ्ग्रेस सर्लाही जिल्ला कार्य समितिका पूर्व सभापति नागेन्द्र कुमार यादव र प्रदेश सभा निर्वाचन क्षेत्र नम्बर 4 खमा मध्य प्रदेश महिला बालबालिका युवा तथा खेलकुद मन्त्री तथा नेपाली काङ्ग्रेस प्रदेश कार्य समितिका उपसभापति वीरेन्द्र प्रसाद सिंह क्रमशः प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य पदको लागि उम्मेदवारी दर्ता गराएका छन्। सोही क्षेत्रका नेपाली काङ्ग्रेसका नेता डाक्टर अमरेश कुमार सिंहले पार्टीबाट टिकट नपाएपछि स्वतन्त्र रूपमा आफ्नो उम्मेदवारी दर्ता गराए। त्यस्तै सर्लाही क्षेत्र नम्बर 1 मा दलीय गठबन्धनका प्रतिनिधि सभामा रामप्रसाद चौधरी र क्षेत्र नम्बर 2 को क मा प्रदेश सभा सदस्यमा उपेन्द्र महतो र क्षेत्र नम्बर 1 को ख बाट प्रदेश सभा सदस्यमा बेची लुगेली गठबन्धनको तर्फबाट मनोनयन पत्र दर्ता गराएका छन्। नेकपा एमालेका नेता मान बहादुर खड्काले सर्लाही क्षेत्र नम्बर 1 बाट स्वतन्त्र उम्मेदवारी दर्ता गराएका छन्। एमाले जसपा गठबन्धनबाट निवर्तमान सांसद प्रमोद शाहले टिकट पाएपछि खड्काले स्वतन्त्रबाट उम्मेदवारी दर्ता गराएका हुन्। सर्लाहीको निर्वाचन क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभा सदस्यको लागि स्वतन्त्रबाट उम्मेदवारी दिएका डाक्टर भीर वंश बैठा पनि कडा प्रतिस्पर्धी उम्मेदवारको रूपमा देखिएको छ। उहाँ चुनाव चिन्ह लौरो लाठी लिएर चुनावी मैदानमा उत्रिएका छन्। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। आम निर्वाचनको लागि उम्मेदवारी मनोनयनसँगै देश निर्वाचनमय भएको छ। चुनाव जित्ने रणनीतिका साथ काठमाडौँका 10 वटै क्षेत्रमा दलहरूले आफ्नो उम्मेदवार खडा गरेका छन्। एक रिपोर्ट। काठमाडौँ क्षेत्र नम्बर 1 मा सत्तारूढ गठबन्धनको तर्फबाट नेपाली काङ्ग्रेसका प्रकाशमान सिंहले उम्मेदवारी दर्ता गराएका छन्। गठबन्धनसँग प्रतिस्पर्धा गर्न एमाले र राप्रपा बीच तालमेल हुने भने पनि अन्तिम समयमा आएर दुवै पार्टीले आफ्ना छुट्टै उम्मेदवारी दर्ता गराए। भर्खरै विवेकशील साझा छोडेर राप्रपा प्रवेश गरेका रविन्द्र मिश्र र एमालेका किरण पौडेल चुनावी मैदानमा उत्रिए। त्यस्तै नेपाल सुशासन पार्टीबाट रमेश खरेल मैदानमा उम्मिदा राष्ट्रिय स्वतन्त्र पार्टीबाट पुकार बमले आफ्नो दावेदारी पेश गरे। यो देशको जुन विकृत राजनीति छ र त्यो विकृतिको जन्जाल छ त्यो चाहिँ नतोडी भएन र त्यो तोडिएन भनेदेखि यो देश यसै गरी अरू दशकौँ घस्रिरहने सम्भावना देखेको छु र त्यो कारणले गर्दा त्यो विकृतिको जन्जाल तोड्नुपर्छ र यो देशलाई दीर्घकालको लागि शान्त, स्थिर, स्वाधीन, सार्वभौम सत्ता सम्पन्न बनाउनुपर्छ। नेपालको इतिहासमा पहिलो पटक महिला सभामुख बनेकी ओन्सरी घरती मगरले सांसद बन्नका लागि काठमाडौँ 2 लाई रोजेकी छन्। यसअघिको निर्वाचनमा नेपाल एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल निर्वाचित सो क्षेत्रमा एमालेले मणिराम फुयानलाई उम्मेदवारी बनाउँदा राप्रपाले नवराज सिमखडालाई प्रतिस्पर्धाको रूपमा उतारेको छ। अधिवक्ता समेत रहेका प्रकाश अधिकारीले स्वतन्त्र तर्फबाट उम्मेदवारी दर्ता गराएका छन्। नेकपा एमालेका निवर्तमान सांसद कृष्णमान राईसँग क्षेत्र नम्बर 3 मा गोकर्णेश्वर नगरपालिकाका पूर्व मेयर तथा नेपाली काङ्ग्रेसका क्षेत्रीय सभापति सन्तोष चालिसे भिड्दैछन्। यसअघि कुलमान घिसिङलाई उठाउने चर्चा चले पनि गठबन्धनमा असन्तुष्ट रहँदै माओवादी केन्द्रबाट बद्री बजगाईले आफ्नो दावेदारी पेश गरे। राप्रपाबाट गणेश गिरी उठ्दा निरञ्जन पुडासैनी लगायतका स्वतन्त्रले पनि उम्मेदवारी दर्ता गराएका छन्। काठमाडौँ 4 मा ह्याट्रिक गर्ने दाउमा गठबन्धनले काङ्ग्रेसबाट गगन थापालाई उठाउँदा पहिलो पटक संसद पुग्न कसरतमा रहेका एमालेका राजन भट्टराई अघिल्लो चुनावको हारको बदला लिने मनस्थितिमा छन्। त्यस्तै राजनीतिक विश्लेषक अर्जुन प्रसाई पनि यी दुईलाई टक्कर दिन स्वतन्त्रबाट लड्दैछन्। राप्रपाबाट भने डाक्टर ठाकुर मोहन श्रेष्ठले उम्मेदवारी दर्ता गराएका छन्। क्षेत्र नम्बर 5 मा चर्चित अनुहारहरूले आफ्नो उम्मेदवारी दर्ता गराएका छन्।
एमाले पार्टीका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई उठाउँदा गठबन्धनका तर्फबाट काङ्ग्रेसका लोकप्रिय युवा नेता प्रदीप पौडेलले दावेदारी पेश गरेका छन्। त्यस्तै काठमाडौँको मेयरमा उम्मेद्वार बनेर चर्चामा आएकी रन्जु दर्शना र कलाकार मधुसूदन पाठक सितेबाले पनि स्वतन्त्रबाट मनोनयन दर्ता गराएका छन्। दुईटा कुरा, एउटा म यही क्षेत्र नम्बर 5 मा लामो समयदेखि बस्दै आएको जनप्रतिनिधि हुने हामीले प्रयत्न गर्दै आएको, कुनै बेला हामी विजयी बन्न नसके पनि अरू बेला हामी विजयी बनेको, जनताको हितमा हामीले यो ठाउँको समस्याहरूलाई समाधान गर्ने विषयमा हामी केन्द्रित भएर काम गरेको, यो हामीले गर्दै आएका हौँ। र पार्टीको तर्फबाट उम्मेदवारी तलबाट स्थानीय तहको पार्टी कमिटीको तर्फबाट एउटा विधिवत रूपमा सिफारिस हुँदै पार्टीले औपचारिक निर्णय गरेपछि म उम्मेदवार बने। काठमाडौँ 6 मा एमालेका तर्फबाट पूर्व प्रहरी आइजिपी सर्वेन्द्र खनालले काङ्ग्रेसबाट 2 पटक निरन्तर जितेका पूर्व रक्षा मन्त्री भीमसेन दास प्रधानको सामना गर्दैछ। स्वतन्त्र पार्टीबाट भने शिशिर खनाल चुनावी प्रतिस्पर्धामा उत्रदैछ। केन्द्रीय स्तरको नेता नपाइकन चाहिँ भर्खर रिटायर भएको एउटा चाहिँ भन्दा अब उहाँ पनि विवादमा तानेको व्यक्ति हो। हिजो चाहिँ उहाँ चाहिँ होइन संसद अपरेटिङ कानुनमा परेको होइन, ल्याउनु हो। अब मेरो त उहाँ पहिलेदेखि राम्रो सम्बन्ध, उहाँ पहिले फेरि काङ्ग्रेस पार्टीसँगै आबद्ध भएको एआइसी चाहिँ आबद्ध छ, पछि मात्रै उहाँ एमएलसी जोडेको होइन। अब यही हो कर्मचारी भनेको, अब जो सत्ता हुन्छ उसको लोयल्टी टु गभर्मेन्ट हुनुपर्छ होइन। त्यो स्वाभाविक हो, कर्मचारीले राजनीति गर्नु पनि होइन, उसको आफ्नो आस्था आफ्नै ठाउँमा। तर जब ऊ अफिसमा जाँदाखेरि उसले राजनीतिमा पर्क भएको छैन, भोट खसाल्दै ओके मतदानले खसाल्ने आफ्नो साथ छ। तर अफिसमा बस्दाखेरि फलान पार्टीको भन्ने बस्दाखेरि त्यसले चाहिँ वास्तवमा यो राजनीतिक चाहिँ संस्कार चाहिँ गरेपछि विकास हुन्छ। सत्ता गठबन्धनबाट बाबुराम भट्टराईकी छोरी मानुषी यामी भट्टराई आफ्नो आमाको निर्वाचन क्षेत्र 7 मा विरासत फर्काउन मैदानमा उत्रेकी छन्। एमालेको तर्फबाट पुराना नेता श्याम घिमिरे उम्मेद्वार बन्दा विद्रोह गर्दै पूर्व राज्यमन्त्री तथा निवर्तमान सांसद रामवीर मानन्दरले भने बागी उम्मेदवारी दिएका छन्। त्यस्तै एमाले र जसपा बीच तालमेल भए पनि यस क्षेत्रमा भने हालका स्थानीय प्रशासन मन्त्री राजेन्द्र शेषले पनि यसै क्षेत्रबाट निर्वाचन लड्ने भएका छन्। काठमाडौँ 8 पनि त्यस्तै अवस्थामा छ। एमालेको बलियो पकड मानिने यो क्षेत्रमा गठबन्धनका तर्फबाट जीवन राम श्रेष्ठ आफ्नो जित दोहोर्याउन चाहन्छन्। यता एमालेका अष्टलक्ष्मी साक्यले उठ्न अस्वीकार गरेपछि शिवराज वैद्य चुनावी मैदानमा होमिएका छन्। यी दुईलाई कडा प्रतिस्पर्धा दिन स्वतन्त्र र वैकल्पिक शक्तिको लौरो अभियान चलाइरहेका सुमन सायमीले हाम्रो नेपाली पार्टीबाट उम्मेदवारी दर्ता गराएका छन्। धादिङबाट जितेर मन्त्री समेत बनेकी कल्पना धमला गठबन्धनको साख जोगाउन काठमाडौँ 9 बाट मैदानमा उत्रिएकी छन्। हितमत साक्य उठ्न नमानेपछि धमलालाई गठबन्धनले अघि सारेको हो। उनीसँग पूर्व मन्त्री तथा निवर्तमान एमालेका सांसद कृष्ण गोपाल श्रेष्ठ चुनावी मैदानमा छन्। त्यस्तै विवेकशील साझाको संयोजक मिलन पाण्डेले पनि आफ्नो उम्मेदवारी दर्ता गराएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई पराजित गरेर चर्चामा आएका राजन कुमार केसी आफ्नो तेस्रो जितको लागि क्षेत्र नम्बर 10 बाट चुनावी मैदानमा उत्रेका छन्। एमालेले रामबहादुर थापा बादललाई उठ्न आग्रह गरे पनि इन्कार गरेपछि हिमेश केसीलाई चुनावी मैदानमा उतारेको छ। राप्रपाबाट भने बलराम थापा यो क्षेत्रमा उठ्ने भएका छन्। यद्यपि एमाले राप्रपा र जसपाको तालमेल भए पनि 10 क्षेत्रमा आफ्नो उम्मेदवारी उठाएर आन्तरिक छलफल गरेर फिर्ता गराउने कोसिस भइरहेको छ। माओवादीले आफूले पाएको 3 क्षेत्रमा महिलालाई उम्मेदवारी बनाएको छ। त्यस्तै काङ्ग्रेसले निवर्तमान 4 सांसदलाई जिताउने गरी टिकट वितरण गरेको छ। सन्तोष 40 र प्रदीप पौडेल पहिलो पटक काठमाडौँमा काङ्ग्रेसको तर्फबाट प्रतिनिधि सभामा प्रतिस्पर्धा गर्दैछन्। एकीकृत समाजवादीले एक निर्वाचन क्षेत्र र केही प्रदेशहरूमा आफ्नो उम्मेदवारी पाए पनि विभिन्न निर्वाचन क्षेत्रमा दलहरूसँग असन्तुष्ट व्यक्त गर्दै दलकै नेताहरूले बागी उम्मेदवार भनिदिएका छन्। यद्यपि बागी फिर्ता गर्न 26 गतेसम्म समय रहनेछ। स्वतन्त्रतर्फ भने प्रत्येक क्षेत्रमा आधा दर्जनभन्दा बढी स्वतन्त्र उम्मेदवारले मनोनयन दर्ता गराएका छन्। यो टेलिभिजनका लागि निरज कोइरालाको रिपोर्ट। हाल देशभरको मौसम सामान्यदेखि पूर्ण बदलिरहेको छ। प्रदेश 1 लुम्बिनी र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा र कर्णाली प्रदेशका 1-2 स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। हाल नेपालमा उत्तर पूर्वी राजस्थानको आसपास रहेको न्यून चापिय क्षेत्रको प्रभाव रहेको छ, जसको प्रभावले आज बेलुकीसम्मै लुम्बिनी, कर्णाली, सुदूरपश्चिम प्रदेशमा सामान्यदेखि पूर्ण बदलिरही बाँकी प्रदेशमा आंशिकदेखि सामान्य बदलिरहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कर्णाली र सुदूरपश्चिम प्रदेशका धेरै, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा र बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जनसहित वर्षाको सम्भावना रहेको छ। सुदूरपश्चिम र कर्णाली प्रदेशमा भारी वर्षाको आकलन गरिएको छ। महाशाखाका अनुसार भोलिदेखि मौसममा सुधार हुँदै जानेछ।
हुम्लाको चङ्खेले गाउँपालिका 6मा पहिरोले एक घर पुरिँदा 4 जनाको मृत्यु भएको छ। अन्य 3 जना घाइते भएका छन्। लगातार परेको पानीले पहिरो जाँदा घर पुरिएको र 4 बालबालिकाको मृत्यु भएको स्थानीयले बताएका छन्। स्थानीयका अनुसार घाइते 3 जनाको स्थानीय स्वास्थ्य चौकीमा उपचार भइरहेको छ। अहिले पनि झरी परिरहेकाले पुरिएकाको शव निकाल्न सकिएको छैन। यसैबीच मुगुको छायानाथ रारा नगरपालिका 11 को सालिन भन्ने स्थानमा पहिरोमा पुरिएर 5 जनाको मृत्यु भएको छ। अब बाँकी समाचार। नाबालिग बलात्कार आरोप लागेका क्रिकेटर सन्दीप लामिछानेलाई आज अदालतमा पेश गरिएको छ। काठमाडौँ जिल्ला अदालतले पेश गरिएको लामिछानेलाई 7 दिनको म्याद थप गरी हिरासतमा नै राख्न अदालतले आदेश दिएको छ। एक रिपोर्ट। नाबालिग बलात्कारको आरोप लागेका क्रिकेटर सन्दीप लामिछानेलाई म्याद थपका लागि सोमबार काठमाडौँ जिल्ला अदालतमा उपस्थित गराएको छ। दशैं बिदाका कारण अदालत बन्द रहेकाले आज मात्रै म्याद थपका लागि अदालत लगिएको हो। यो सँगै प्रहरीले अनुसन्धान प्रक्रिया औपचारिक रूपमा नै अघि बढाएको छ। निलम्बित कप्तान लामिछानेलाई जिल्ला अदालतले 7 दिनको म्याद थप गरी हिरासतमा नै राख्न आदेश दिएको छ। अदालतले पक्राउ गरेको 20 गतेदेखि नै जोडेर 7 दिनको मात्र अनुमति दिएको हो, जसकारण उनलाई अब 3 दिनपछि असोज 27 गते पुनः अदालतमा नै हाजिर गराउनु पर्नेछ। लामिछानेका पक्षबाट वकालत गरिरहेका अधिवक्ता सरोज घिमिरेले नाबालिग भनिएकी किशोरीको 2 वटा जन्म दर्ता रहेको र अध्ययन प्रयोजनका लागि उमेर घटाएर अर्को जन्म दर्ता बनाएको दाबी गरेका छन्। पीडित भनिएकै किशोरीको उमेर 17 नभएर 19 भएको वकिलको दाबी छ। अदालतमा प्रस्तुत गर्नुभयो उहाँहरूले। अनि इजलास समक्ष सन्दीप लामिछानेले आफू निर्दोष रहेको कुराको चाहिँ श्रीमान समक्ष सम्पूर्ण डिटेलहरू चाहिँ प्रस्तुत गर्नुभयो। उमेर घटाएको मैले विशेष लाभको पछि लाभ हुन सक्ने लाभलाई मैले उमेर घटाएको हो भनेर मलाई जाहेरवालाले भनेको भन्ने कुरा उहाँले श्रीमान सोचिरहेको। लामिछानेले पनि सोमबार इजलासमा पीडित भनिएकी किशोरी 19 वर्षको भएको दाबी गरेका छन्। जाहेरवालाले म 19 वर्षको भएँ भनेर बताएको इजलास समक्ष सन्दीपले भनेको कानुन व्यवसायी सुधार रिजालको भनाइ छ। जुन उहाँले ढाँटेर आफ्नो उमेर घटाएर उहाँ जुन जन्मदत्ता बनाउनु त्यो प्रमाण हामी पेश गर्छौँ। उहाँ निर्दोष हुनुहुन्छ। उहाँले कुनै त्यस्तो किसिमले उहाँलाई त्यसरी सम्बन्ध बढाउनु भन्दा पनि आफ्नो एउटा फलोवर्स अथवा सेलिब्रेटीको हिसाबले चाहिँ उहाँले सम्बन्ध बढाएको हो र उहाँले नै बोलाउनु भएको, उहाँले नै मलाई सबै कुरा गर्नुभयो भने अदालत समक्ष पनि आज कुरा भएको छ र यहाँभन्दा फर्दर हामीले इन्फर्मेसन पनि केही पाएका छौँ। म्याद थपपछि सन्दीपले आफू निर्दोष रहेको भन्दै आत्मविश्वासका साथ न्यायाधीश सामु आफ्नो कुरा राखेका थिए। उनले आफ्नो गोपनीयता भङ्ग भएको अवस्थामा त्यसको वैकल्पिक उपचार हुन्छ कि हुँदैन भनेर समेत प्रश्न गरेका थिए। आफ्नो गोपनीयता भङ्ग गरेर अपराधी करार गरेको शैलीमा प्रस्तुत गरिएको भन्दै सुरुदेखि नै असन्तुष्टि जनाएका उनले न्यायालयमा समेत आफ्नो गुनासो पोखेका थिए। राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान समेत रहेका लामिछानेमाथि भदौ 5 गते काठमाडौँको एक होटेलमा नाबालिगलाई पटक पटक बलात्कार गरेको आरोप लागेको थियो। यसै आरोपमा उनलाई प्रहरीले पक्राउ गरी प्रहरीवृत्त गौशालामा राखेको थियो। यो टेलिभिजनका लागि निरज कोइरालाको रिपोर्ट। अब पालो आर्थिक समाचारको। अर्थमन्त्री जनार्दन शर्माले हाइड्रोजन बिक्री गरेर देशलाई आर्थिक रूपमा समृद्ध बनाउन सकिने बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित नेपाल ग्रिन हाइड्रोजन समिट 2022लाई सम्बोधन गर्दै अर्थमन्त्री शर्माले हाइड्रोजन उत्पादन गरी बिक्री गरेर देशलाई आर्थिक रूपमा समृद्ध बनाउन सकिने बताउनु भएको हो। उहाँले जलवायु परिवर्तनका कारण विभिन्न असरहरू पनि देखिन थालेको भन्दै कार्बन उत्सर्जनलाई कम गर्नुपर्ने बताउनु भयो। उहाँले पेट्रोलियम पदार्थको खरिदमा नेपालबाट सबैभन्दा बढी डलर बाहिरिरहेको र व्यापार घाटा भइरहेको बताउनु भयो। डलरमा त हामीले अहिले सबभन्दा बढी डलर खर्च गर्नुपर्ने पेट्रोलियम पदार्थ भएको छ। त्यो पेट्रोलियम पदार्थको विकल्पको रूपमा हामीले हाइड्रोजनलाई प्रयोग गरी हामी आफैलाई मात्रै प्रयोग गर्न सक्यौँ भने पनि नेपालको व्यापार घाटामा धेरै ठुलो फरक पर्ने, हामी सन्तुलनमा आउने अवस्था देखिन्छ। यस अर्थबाट मन्त्री शर्माले हाइड्रोजन उत्पादन देशको विकास र जलवायु परिवर्तनलाई न्यूनीकरण गर्ने दृष्टिकोणले निकै नै महत्त्वपूर्ण रहेको बताउनुभयो।
शेयर बजार नेप्से परिसूचकमा आज दोहोरो अङ्कको गिरावट आएको छ। साताको दोस्रो कारोबारका दिन आज बजार परिसूचक नेप्से 27.26 अङ्कले गिरावट भएर 471.22 अङ्कमा बन्द भएको हो। दशैँपछिको पहिलो कारोबारका दिन आइतबार 44 अङ्कको वृद्धि भएको नेप्से आज नै पुनः गिरावट भएको हो। नेप्सेसँगै सबै उपसूचकमा समेत गिरावट आएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। 7 महिनादेखि जारी रुस युक्रेन युद्ध पछिल्लो समय थप आक्रामक बन्न थालेको छ। जनमत संग्रह मार्फत युक्रेनका 4 क्षेत्र आफ्नो देशमा गाभेपछि हौसिएको रुसले आक्रमणको निशाना किएभलाई नै बनाएको छ। एक रिपोर्ट। जनमत संग्रह मार्फत युक्रेनका विवादास्पद क्षेत्र आफ्नो देशमा गाभेपछि हौसिएको रुसले राजधानी केन्द्रित आक्रमणलाई तीव्रता दिएको छ। युक्रेनको राजधानी कियभमा सोमबार 83वटा मिसाइल आक्रमण भएका छन्। रुसको क्षेप्यास्त्र हमलाका कारण 8 जनाको मृत्यु हुनुका साथै 24 जना घाइते भएका छन्। देशका अन्य भागहरूमा समेत विस्फोटन भइरहेका छन्। हालसम्म देशको मध्यभागमा रहेको डिनिप्रो, दक्षिणमा रहेको जेपोरिजा र पश्चिममा रहेको लभिभमा हमलाहरू भएका छन्। हमलामा कियभमा बनेको एक पैदल यात्रीका लागि बनेको पुल पूर्ण रूपमा क्षतिग्रस्त भएको छ। मानिसहरू क्लिटसको पुलको प्रयोग साइकल चलाउनका लागि पनि गर्छन्। यसलाई सन् 2019मा बनाइएको थियो। निपर नदीको किनारामा बनेको यो पुल पर्यटकलाई आकर्षित गर्न सफल भएको थियो। क्लिटसको पुलको लम्बाइ 212 मिटर र उचाइ 32 मिटर छ। पुटिन भने यस्ता हमला गरेर रुसको महत्त्वपूर्ण नागरिक पूर्वाधार नष्ट गर्ने लक्ष्य राखिएको र आतंकवादी कार्य भएकोमा कुनै शंका नभएको बताउँछन्। युद्धका क्रममा रुसले युक्रेनका केही क्षेत्र कब्जा गरेको घोषणा गरे लगत्तै युक्रेनको विवादास्पद क्षेत्रमा रुसले जनमत संग्रह मात्रै गरेन, धेरैजसो नागरिकले रुसमा गाभिने पक्षमा समेत मत दिएको भन्दै रुसका 4 क्षेत्र आफूमा गाभिएको घोषणा नै गरेको थियो। पश्चिमा शक्तिले जनमत संग्रहको विरोध गर्दै अवैधानिक घोषणा नै गरे। उता मस्कोले युक्रेनका केही क्षेत्रलाई आफूमा गाभेर धम्की दिएकै भरमा युद्ध जित्ने प्रयास भइरहेको छ। युक्रेनलाई थप सैन्य सहायता पठाउने संयुक्त राज्य अमेरिकाको निर्णयले रुस र पश्चिमा देशबीच प्रत्यक्ष सैनिक द्वन्द्वको खतरा बढाएको मस्कोले चेतावनी यसअघि नै दिइसकेका छन्। दुई देश बीचको युद्ध चलिरहँदा युक्रेनलाई थप सैन्य सहयोग गर्ने अमेरिकी निर्णयबाट रुष्ट बनेको रुसले अमेरिकासँग सीधा सैन्य भिडन्तको जोखिम बढाएको चेतावनी दिएको थियो। युद्ध आक्रामक बन्दै जाँदा दुई देश बीच सीमित युद्ध तेस्रो मुलुकमा पनि फैलन सक्ने चिन्ताले विश्व समुदाय त्रसित छ। अब पालो खेल समाचारको। अन्डर महिला साफ च्याम्पियनसिपको खेल तालिका सार्वजनिक भएको छ। बङ्गलादेशमा आयोजना हुने अन्डर 15 महिला साफ च्याम्पियनसिपको खेल तालिका साउथ एसियन फुटबल फेडरेसन साफले खेल तालिका सार्वजनिक गरेको हो। आगामी नोभेम्बर 1 देखि ढाकामा हुने प्रतियोगितामा नेपाल सहित आयोजक बङ्गलादेश र भुटानले प्रतिस्पर्धा गर्नेछन्। नेपालको पहिलो खेलमा भुटान विरुद्ध खेल्नेछ, जसका लागि नेपालको बन्द प्रशिक्षणमा 30 खेलाडी रहेका छन्। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। शीर्ष नेतृत्वकै मनोनयन विरुद्ध निर्वाचन कार्यालयमा उजुरी। प्रधानमन्त्री देउबाको उम्मेदवारी खारेज गर्न माग। अन्तिम नामावली बुधबार सार्वजनिक गरिने। उम्मेदवार चयनमा परिवारवाद हावी हुँदा व्यवस्थामाथि नै प्रश्न। वर्षौंदेखि पार्टीमा समर्पित नेता कार्यकर्ता अवसर नपाउँदा निराश। बागी उम्मेदवारीको लर्कोले दलहरू सङ्कटमा।
हुम्ला र मुगुमा गएको पहिरोले पुगेर 9 जनाको मृत्यु। आज राति पनि देशका विभिन्न स्थानमा भारी वर्षाको सम्भावना। भोलिदेखि मौसममा सुधार आउने मौसमविदको भनाइ। युक्रेनका 4 क्षेत्र आफूमा गावेपछि होसियो रुस। 7 महिनादेखि जारी युद्ध थप आक्रामक बन्दै। राजधानी कियेभमा दर्जनौं विस्फोट हुँदा 8 जनाको मृत्यु। र बङ्गलादेशमा आयोजना हुने अन्डर 15 महिला साफ च्याम्पियनसिपको खेल तालिका सार्वजनिक। पहिलो खेलमा नेपालले भुटानको सामना गर्ने 30 खेलाडी बन्द प्रशिक्षणमा व्यस्त। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho-television.com, yoho-खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।